बाबु रमाइलो लागिरहेछ आजको हाइकिङ रमाइलो छ है। स्कुलको जाँच सिद्धिएको बिएली सकिएको त्यही भएर आज चाहिँ यिनीहरूलाई लिएर जाउँ भनेर निस्केको हामी। अनि हरियाली रुखै रुख कसरी टुरी झर्न जाँदाखेरि चितु आउँछ भन्ने डरले हामी भागेको थियौँ। आज त डराउनु पर्दैन जस्तो छ। अनि रुखै रुखबाट एउटा के लेखेको छ डल्लो सामुदायिक वन यहाँहरूलाई स्वागत गर्दछौँ भनेपछि सामुदायिक वन रहेछ। किरा सबै कराइरहेछन् छेउ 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 यति रमाइलो सुनसान ठाउँ। अब 1 घन्टा चाहिँ हिँडौँ भन्ने सुर कसिएर हिँडिएको छ। 1 घन्टा हिँड्न सकिएला कि कसो सकिन्छ कि सकिँदैन 1 घन्टा हिँड्नलाई। बिस्तारै हिँड्यो भने सकिएला। यताबाट सिधै उकालो चाहिँ अलिक स्यास्या हुन्छ। स्यास्या भए पनि एक्सर्साइज हुन्छ रमाइलै हुन्छ। तलै रह्यो त यता सिधै सिधै बाटो हो कि सिधा होला सिधा होला। त्यो बोर्ड राखेको छ त्यहाँबाट टक्क मिलाउँदै मिलाउँदै हिँड्ने नि बिस्तारै। तारा खसेको टोल स्यास्या 15 मिनट हिँड्दै स्यास्या भयो। अब हिँड्न सकिएला कि नसकिएला। आँखैमा घाम पऱ्यो कि यो नलाई त नसकिने भयो। ओह थाक्यो। जे होस् आजको यात्रा रमाइलो होला जस्तो छ हाइकिङ। अब यति सकेर अब 1 घन्टा चाहिँ मिनिमम हिँड्ने त्यहाँपछि अनि फर्किने। ल अहिलेलाई सानो छोटो मिठो अब एकछिनपछि फेरि जोड्दै जाने टुक्रा टुक्रा गरेर है त।